नमस्कार, म ओम प्रकाश राय। तपाईले नै माया गरेर संगीतकार बनाउनु भएको, म आज सानो दुखेसो मिडिया मार्फत पोखन चाहन्छु। किनभने म आज लकडाउनको कारणले घरमा बस्दाखेरि आफ्नो 15 वर्ष 10 वर्ष अगाडि कस्तो गीत संगीत गरे भनेर सुन्न चाहदाखेरि युट्युबमा सर्च गर्दाखेरि मेरो गीत धेरै त्यसो भेटाएन। कुनै गीतहरू भेटाए, तर कुनै गीत भेटाउँदाखेरि मेरो नाम पनि छैन, संगीतमा नाम छैन। कहिलेकाहीँ मैले शब्द पनि लेख्ने गर्छु, शब्दमा पनि नाम छैन, गीतकारमा नाम छैन। हामीले एउटा सृजना गर्दाखेरि धेरै दुःख हुन्छ। गायक कम्पनीले त्यसो नाम छुट्याइदिनु हुँदैन, सर्जकहरूको नाम, सृजना गर्नेहरूको नाम छुटाउनु हुँदैन। तर यहाँ 15 वर्ष अगाडि इन्डियामा सञ्जय यादवले गङ्गा क्यासेट सेन्टरबाट एउटा चाँदका टुक्रा एल्बम निकाले, त्यसमा मेरो नाम एउटै छ। बडो दुःख लागे, त्यसैले म मिडिया सामु सानो दुखेसो बोक्दैछु। नेपाली गीतहरू पनि मैले खोजेर सुन्दाखेरि नेपाली गीतमा पनि मेरो शब्दमा नाम छैन, अरू अरूकै नाम छ। मैले के भन्न चाहन्छु, गायक कम्पनी गायकहरू पनि मेरो कोठा आउनुहुन्छ, शब्द संगीत माग्नुहुन्छ, लिएर जानुहुन्छ। तर गायकलाई मैले के भन्न चाहन्छु, जहिले पनि गायकहरूले गाउनु अघि एउटा के सोच्नुपर्छ, यो सृजना कसको। युट्युबमा राख्दाखेरि सृजना जसले गर्नुभएको छ शब्द संगीत, त्यसको नाम छुटाउनु हुँदैन पहिलो कुरा। र कम्पनीले त अझै छुटाउनु हुँदैन, तर कम्पनीले नै यहाँ नाम छुटाइदिनु भएको छ। मैले गायकलाई फोन गर्दाखेरि सञ्जय यादव, उहाँले गङ्गा क्यासेट सेन्टरले नै गरेको। त्यसैले मैले मिडिया मार्फत के भन्न चाहन्छु, कम्पनी होस् या गायक होस्, त्यसो नाम छुटाउनु हुँदैन। यो मैले किन भन्न चाहन्छु, एउटा गायक संगीतकार गीतकारहरू स्वयं मुद्दा मामलामा जान चाहँदैन, तर बाध्यतावश मुद्दा मामलामा पनि जानु पर्छ। त्यसैले जसले मेरो शब्द संगीत लिनु भएको छ, वर्षक नाम सच्याइदिनु होला। र नाम बडो दुःखको साथले सृजना गरेको हुन्छ। सृजना भनेको एउटा तपस्या हो, तपस्यामा धेरै कुरा त्याग्नु पर्छ, जस्तै आफ्नो घर परिवार, हरेक कुरा त्याग्नु पर्छ। मैले पनि धेरै कुरा त्यागेर यो क्षेत्रमा वर्षौँ वर्ष तपस्या गरेको छु, तर तपस्याको फल यस्तो पोछ भन्ने आश गरेको थिइनँ। त्यसैले जसले मेरो सृजना लग्नु भएको छ, वर्षक युट्युबमा नाम सच्याइदिनु होला। म मिडिया मार्फत, आफ्नै युट्युब मिडिया मार्फत मैले सबै गायकहरूलाई भन्न चाहन्छु र कम्पनीलाई भन्न चाहन्छु, नराम्रो हुँदैन, मैले पनि केही कदम चाल्नुपर्छ। यो 1 नम्बरको गीत हो, सुन्नुहोस्। चाँद छी यहाँ तारा छी, हमर मनक सहारा छी। यो 2 नम्बरको गीत हो, सुन्नुहोस्। तीन नम्बरको गीत हो, सुन्नुहोस्। हमरा हमर गाउँ बिसरल नै जाइए। यो 4 नम्बरको गीत हो, सुन्नुहोस्। कानमे वाली ठोरमे लाली। यो 5 नम्बरको गीत हो, सुन्नुहोस्। दिलके नगरमे चलु घर बनेबै। यो 6 नम्बरको गीत हो, सुन्नुहोस्। प्रेम सवारल देह के जय पर लागल लाज के गहना। 7 नम्बरको गीत हो, सुन्नुहोस्। फूल में कोमल कमल छे ओ, हवा के शीतल पवन छे। नमस्कार, त्यसैले भन्छु गायक हरूलाई, सृजनालाई यसो नमारिदिनु हुँदैन, एउटा सङ्गीतकारको नाम दिनुपर्छ। कम्पनी गायकहरू जस्तै नेपालमा पनि मैले लगभग 3500 जति सङ्गीत गरिसकेँ, त्यसमा थोरै गीत युट्युबमा मैले भेट्याएँ। कुनै गीतमा त नेपाली गीतमा पनि मेरो नाम छैन, जस्तो मैले शब्द पनि लेख्छु, कहिलेकाहीँ शब्दमा नाम छैन, सङ्गीतमा दिन्छ, शब्दमा दिँदैन। कुनैमा त शब्दमा पनि दिँदैन, सङ्गीतमा पनि दिँदैन। गायक गायिकाले जब सङ्गीतकारसँग गीत लगिसकेको अवस्थामा कहाँ रेकर्डिङ गर्छ गायकलाई, त्यो सङ्गीतकारलाई, र कसको सृजनामा नाम राख्दैछ त्यो पनि थाहा दिनुपर्छ। धेरै यस्तो गीत छ मेरो, धेरैमा नाम छैन, गायक गायिकाले धेरैमा नाम खुलाएको छैन, त्यो गायक गायिकाको नाम प्रष्टै नखुलाउँ होला। तर त्यस्तै अवस्था आयो भने म नाम पनि खुलाउनु तयार हुन्छु। अहिले मैले सिर्फ उहाँहरूलाई युट्युब मिडिया मार्फत समझदारीमा जाउँ, नाम सच्याइदिएँ, न बाध्य बस मैले त्यो गीतको नाम र गायक गायिका
गीत को बोल सब मैं भन्न पर्ने अवस्था हो तर एउटा सर्जकलाई मारेर आफू संगीतकार गीतकार भनेर चिन्हारी बनाउनेहरू धेरै छ हाम्रो इन्डस्ट्रीमा म्युजिक इन्डस्ट्रीमा त्यस्तो व्यक्तिलाई मैले के भन्न चाहन्छु गीत संगीत एउटा साधना हो धेरै दुःख धेरै मेहनत धेरै समय त्यसैले सृजनालाई खेलवार नगरिदा राम्रो मिडिया मार्फत मैले भन्दैछु आजैबाट आफ्नो मिडिया मार्फत भन्दैछु ओसियन म्युजिकबाट बाध्य भएर मैले मिडिया मार्फत जानुपर्ने अवस्था हुन्छ कसैलाई नराम्रो लाग्न सक्छ नराम्रो नसोचिदिनु होला यो तपाईँको साथ पनि हुन सक्छ आफ्नो सृजनामा नाम नहुँदाखेरि बडो दुःख लाग्छ त्यसैले गायक र कम्पनीले नाम सर्जकको भुल्नु हुँदैन र चुक्नु हुँदैन यति भनेर म बिदा हुन्छु